नमस्कार। राष्ट्रिय परीक्षा बोर्ड तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डले गर्दै आएका विभिन्न गतिविधिहरू राख्दै आइरहेका छौँ। राष्ट्रिय परीक्षा बोर्डले स्तरीकृत परीक्षा प्रणाली मार्फत समग्र शैक्षिक गुणस्तर अभिवृद्धि हुन्छ भनेर यसै सम्बन्धी विभिन्न अभियानमूलक कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। यसैबीच राष्ट्रिय परीक्षा बोर्डले कक्षा 8 को प्रश्नपत्र सम्बन्धी प्रबोधीकरण कार्यक्रम आयोजना गर्यो, जहाँ अनिवार्य विज्ञान, गणित र अङ्ग्रेजी विषयका विषयगत विज्ञहरूको उपस्थितिमा देशभर रहेका स्थानीय तहमा शिक्षा हेर्ने प्रमुख एवं विषयगत शिक्षकहरूको उपस्थितिमा भर्चुअल कार्यक्रम आयोजना गर्यो। आजको यो कार्यक्रम हामी यसै विषयमा केन्द्रित रहेर प्रस्तुत गर्दैछौँ। नेपालको संविधानले माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 आधारभूत तहको परीक्षा सञ्चालन, व्यवस्थापन, अनुगमन एवं प्रमाणीकरण र माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने व्यवस्था स्थानीय तहले गर्ने उल्लेख छ। सोही बमोजिम देशभर रहेका 753 स्थानीय तहले आधारभूत तहको अन्तिम परीक्षा अर्थात् कक्षा 8 को परीक्षा लिँदै आएको छ। कक्षा 8 को अन्तिम परीक्षाका लागि प्रश्नपत्र निर्माण, परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशन गर्दै आएका स्थानीय तहबीच एकरूपता कायम गराउनका लागि राष्ट्रिय परीक्षा बोर्डले विभिन्न काम गर्दै आएको छ। कक्षा 8 को अन्तिम परीक्षालाई स्तरीकृत बनाई मूल्याङ्कन पद्धतिलाई वैध र विश्वसनीय बनाउने उद्देश्य बोकेको बोर्डले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीको प्रमुख आतिथ्य थामा कक्षा 8 को प्रश्नपत्र सम्बन्धी प्रबोधीकरण कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले गुणस्तरीय शिक्षाले मात्र दक्ष जनशक्ति उत्पादन हुने र त्यसले दिगो विकासको लक्ष्य पूरा हुने बताउनुभयो। शिक्षालाई सीपमूलक र रोजगारमूलक बनाउनका लागि शिक्षक र अभिभावक दुवैको महत्त्वपूर्ण भूमिका हुने पनि उहाँले बताउनुभयो। बालबालिकाको शिक्षण सिकाइ बलियो भए मात्र आधारभूत, माध्यमिक र उच्च शिक्षा पनि राम्रो हुने बताउँदै मन्त्री पौडेलले यसका लागि सबै मिलेर काम गर्नुपर्ने बताउनुभयो। शिक्षालाई सुधार गर्न सकिएन भने जनसङ्ख्याको ठुलो हिस्सा अदक्ष निस्किन्छ। भन्छौँ हामीले दक्ष जनशक्ति उत्पादन गर्ने, शिक्षा सुधारिन भनेदेखि चाहिँ सबै अदक्ष हुने हुन्छ र एउटा हामीले सोचे अनुरूपको प्रगति हामीले गर्न सक्दैनौँ। र हामीले दिगो विकास लक्ष्य अनुरूप पनि सबै देशका सबै ठाउँहरू अल्प विकसितबाट विकासोन्मुख हुँदै विकसितमा पुर्याउनको निम्ति सन् 2030 दिगो विकास लक्ष्य हामीले बनेका छौँ र शिक्षालाई सुधार गर्न पनि आज विद्यालय शिक्षाको यहाँ प्रसङ्ग चल्दै गर्दा हामीले 10 वर्ष शिक्षा सुधारका योजनाहरू सार्वजनिक पनि गरेका छौँ। मन्त्रालयको तर्फबाट अगाडि बढेको छ। यसैसित सम्बन्धित रहेर हामीले चाहिँ 4 क्षेत्रमा सुधार गर्नुपर्नेछ। कानुनी सुधार, भौतिक सुधार, त्यसपछि गएर शिक्षण सिकाइ प्रक्रियाको सुधार। शिक्षण सिकाइ प्रक्रियाको सुधार भन्दा बित्तिकै कक्षा कोठा आउँछ। भौतिक सुधार भन्दा बित्तिकै विद्यालयको चाहिँ भौतिक कोठा बनाउने कुरा आउँछ। र शिक्षण मैत्री भन्दा बित्तिकै चाहिँ टोयलेट, उपयुक्त त्यहाँको वातावरण, अभिभावकको वातावरण, विद्यार्थीहरूको सिक्ने कुराप्रतिको जागरुकता, अभिभावकहरूको व्यवस्थापन गर्ने कुराप्रतिको जागरुकता र शिक्षकहरूको फेरि चाहिँ सिकाउने कुराप्रतिको चाहिँ तत्परता र सक्रियता, यी 3 कुराहरूको चाहिँ कम्पोनेन्टको कुरा मिल्यो भने ती मिलेका विद्यालयहरू सुधारिएका छन्। कतिपय सार्वजनिक विद्यालयहरू चाहिँ सुधारिएको पनि हामी पाउँछौँ। त्यस कारणले हामीले यहाँ सुधार गर्नुपर्ने र क्वालिटी एजुकेसन दिनुपर्ने हाम्रो सामु गम्भीर प्रकारको चुनौती छ र हामी सबै लाग्नुपर्छ। बालबालिकाहरूको चाहिँ शिक्षण सिकाइ साँच्चिकै अब स्थानीय सिकाइलाई स्तरीय बनाउनुको निम्ति स्थानीय पालिकाको भूमिका मैले पनि भनिसकेँ निकै महत्त्वपूर्ण छ। र तपाईँहरूको भरमा आधा जनसङ्ख्या छ, सिङ्गो मन्त्रालयको भरमा, त्यसमध्ये पनि आधारभूत तहबाटै विद्यार्थी सक्षम भएर आएन भने अगाडि बढ्न सक्दैन। त्यस कारणले अलि बढी मैले इङ्गित चाहिँ स्थानीय पालिकाका शिक्षा अधिकारीज्यूहरूलाई मैले यस अर्थमा भन्न खोजेको कि जनसङ्ख्याको ठुलो हिस्सा, किनभने त्यहाँ चाहिँ सक्षम भएर आएन भनेदेखि उच्च शिक्षामा राम्रो हुँदैन। उच्च शिक्षामा राम्रो भएन भनेदेखि चाहिँ दक्ष जनशक्ति निस्किँदैन। हामीले 5 प्रदेश साक्षरता घोषणा पनि गरेका छौँ यो प्रसङ्गमा, 2 प्रदेश गर्न बाँकी छ।
पूर्ण साक्षरता बनाउने लक्ष्य लिएका छौँ हामीले। साक्षरता घोषणा गर्ने विद्यालयहरूको चाहिँ शिक्षा राम्रो भएन भनेदेखि काम लाग्दैन, त्यस कारणले तपाईँहरूले अलिकति बढी पक्कै पनि मेहनत गर्नुभएको छ गर्नको निम्ति यो कार्यक्रम मार्फत म यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव एवं राष्ट्रिय परीक्षा बोर्डका उपाध्यक्ष यादव प्रसाद कोइरालाले स्तरीकृत परीक्षाले शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने भएकाले यो अपरिहार्य भएको बताउनुभयो। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव प्रमिला देवी वज्राचार्यले आधारभूत तहमा नै विद्यार्थीले सबल सक्षम र व्यवहारिक ज्ञान हासिल गर्न सकेको खण्डमा उच्च शिक्षामा पनि सजिलो हुने बताउनुभयो। कक्षा 8 नै हामीले यसरी चाहिँ नि सबै देशभरिका विद्यालयहरूमा एउटा एकरूपता गर्ने र एउटा स्ट्यान्डर्डाइज आइटम्स डिसिप्लिनेसन गर्ने जुन यहाँले जमर्को गर्नुभएको छ यो एकदमै सराहनीय छ र यो महत्त्वपूर्ण छ। किन भन्दाखेरि गणित अङ्ग्रेजी र विज्ञान प्रविधि विषय यस्तो विषय हो जुन विषय चाहिँ नि विद्यार्थीले यो आधारभूत शिक्षामा नै यो विषयको महत्त्व यसको चाहिँ उपयोगिताको बारेमा र यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा यो बुझ्न सकेन भने यो हायर एजुकेसनमा गएर 10 अथवा 12 पछि म डक्टर बन्छु म इन्जिनियर बन्छु भनेर यो सानैमा चाहिँ नि आधारभूत शिक्षामा नै नबुझेको खण्डमा यो विषय पछि गएर बुझ्छु भनेर बुझ्न सकिने विषय होइन रहेछ। यो भोगेर पास गर्न सक्ने विषय पनि होइन, यसमा चाहिँ नि कन्सेप्ट बुझ्नुपर्ने कन्सेप्ट क्लियर हुनुपर्ने विषय भएको हुनाले र यसमा चाहिँ नि जुन यो यहाँहरूबाट यो प्रयास भएको छ एउटा चाहिँ नि स्ट्यान्डर्ड आइटमहरू तयार पारेर यहाँहरूले जुन यहाँ विज्ञहरूबाट भएको छ जुन चाहिँ नि विद्यार्थीले बुझ्न सके कि सकेन त्यो क्वेसन प्रश्नपत्रहरूमा जटिलता के कस्तो छ विद्यार्थीले बुझ्न सकेका छन् कि छैन यो परीक्षाको लागि मात्रै नभइकन विद्यार्थीको पनि मूल्याङ्कन हुने र विद्यार्थीको मात्रै मूल्याङ्कन हुने होइन हाम्रो चाहिँ नि परीक्षाभन्दा पनि विद्यार्थीको सिकाइ जुन सिकाउने र सिक्ने प्रवि जुन हाम्रो प्रणाली छ त्यसको पनि मूल्याङ्कन हुन्छ भन्ने मलाई यसबाट लागेको छ। कार्यक्रममा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले विद्यार्थीहरूको मूल्याङ्कन प्रणाली सुधार गर्न आवश्यक रहेको भन्दै यसका लागि परीक्षा विधि मात्र होइन कक्षा कोठाको शिक्षण सिकाइ भौतिक संरचना लगायत समग्र पक्ष परिवर्तन हुन आवश्यक रहेको बताउनुभयो। गुणस्तरीय शिक्षा त हामीले भन्यौँ तर हामीलाई लाग्ने चार्ज के हो त भने सूचना र तथ्यहरूको सङ्ग्रह अहिलेसम्मको परीक्षाले रचनात्मक चिन्तन र महत्त्वपूर्ण सोच जाँच्न सकेन, समस्या समाधान कौशल जाँच्न सकेन, सिकेका ज्ञान र सिप जीवन जगतमा प्रयोग गर्न सक्ने हिसाबले विद्यार्थीहरूको मूल्याङ्कन गर्न सकेन। त्यसैले पनि हामीले यो मूल्याङ्कन प्रणालीलाई चाहिँ सुधार गर्न आवश्यक छ र मूल्याङ्कन प्रणाली सुधार गर्ने कुराहरूमा परीक्षाको कुरा मात्रै होइन कि हामीले कक्षा कोठालाई परीक्षासँग जोड्न सकेनौँ भने हामीले शिक्षण सिकाइ अथवा हाम्रो क्वालिटी एजुकेसन गुणस्तरीय शिक्षा दिन सक्दैनौँ। त्यसैले हामी हाम्रो अबको चाहिँ मुख्य कुरा के हो त भने शिक्षण सिकाइ परीक्षा र मूल्याङ्कनबाट चाहिँ कक्षा कोठालाई सुधार गर्ने यसको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्ड एजुकेसन रिभ्यू अफिस र त्यसपछि पाठ्यक्रम विकास केन्द्र मानव स्रोत विकास केन्द्र समेत हामी सबैको सहकार्यबाट हामी जुन अहिलेसम्म यो चाहिँ टेस्ट आइटम्सहरू कक्षा 8 जुन किसिमको टेस्ट आइटम्स तयार गर्नको लागि एउटा फ्रेमवर्क तयार गरिसकेका छौँ यसलाई चाहिँ हामीले स्थानीय तहसम्म पुगेर जबसम्म शिक्षकहरू गुणस्तरीय अथवा क्वालिफाइड हुन सक्नुहुन्न शिक्षकले जबसम्म यो टेस्ट आइटम आफै हरेक शिक्षकले निर्माण गर्न सक्नुहुन्न तबसम्म कक्षा कोठामा उहाँहरूले कसरी चाहिँ शिक्षण सिकाइ गर्ने भन्ने कुरा थाहा हुँदैन। त्यसैले यो कार्यक्रमबाट वास्तवमा पाठ्यक्रम त्यसपछि चाहिँ शिक्षण सिकाइ र शिक्षणको जुन प्रविधि कसरी त्यसलाई जोड्ने र त्यसपछि परीक्षासम्म यो तिनटै कुराहरूलाई हामीले जोडेर लान आवश्यक छ त्यो खालको सुरुवात आज हो। कार्यक्रममा बोर्डका सदस्य डाक्टर प्रकाशमान श्रेष्ठले समग्र विद्यालय शिक्षालाई स्तरीकृत बनाउनु अत्यन्त महत्त्वपूर्ण भएको बताउँदै यसका सबै पक्षमाथि काम गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले गुणस्तरीय शिक्षाका लागि परम्परागत परीक्षा सञ्चालन विधिलाई परिवर्तन गरी स्तरीकृत परीक्षा सञ्चालन विधि अपनाउनुपर्ने बताउनुभयो। यसका लागि शिक्षक तालिम र नमुना प्रश्नहरू निर्माण भइरहेको र अर्को वर्षबाट लागू हुने पनि बताउनुभयो।
हामीले जुन परम्परागत रूपमा सञ्चालन गर्दै आइरहेका परीक्षाहरू अनटेस्टेड क्वेसनबाट परीक्षा सञ्चालन गरिएको थियो। विद्यार्थीहरूको माझमा लिएर गएर त्यसलाई परीक्षण गरिएको थिएन, र जसले गर्दा ती आइटमहरू ती टुल्सहरू भ्यालिड हुन् भन्ने आधार कम थियो। यद्यपि हामीले त्यही अनुसारले नै अनुसरण गर्दै आइरहेका छौँ, त्यसकारण अब त्यो पाटोमा हामी अगाडि किन नबढ्ने। गुणस्तरीय परीक्षालाई सञ्चालन गर्ने कुराहरूमा के कुराहरू आवश्यक पर्ने रहेछ र त्यो भनेको परीक्षाको जुन भ्यालिडिटी र रिलायबिलिटी हो त्यो कायम गर्नको लागि स्तरीकृत परीक्षाहरू सञ्चालन गर्नुपर्छ र त्यसलाई स्तरीकृत आइटमहरू निर्माण गर्ने र ती आइटमहरू विद्यार्थीको माझ पुर्याउने र विद्यार्थीले गरेको रेस्पोन्सको आधारमा तिनलाई मूल्याङ्कन गर्ने र त्यो मूल्याङ्कन गरिसकेपछि फेरि सेट निर्माण गर्ने, त्यो सेट निर्माण गरिसकेपछि पनि फेरि सम्बन्धित विद्यार्थी माझ पुगेर त्यसलाई पुनः परीक्षण गर्ने र त्यसबाट आइसकेपछि पुनः मूल्याङ्कन गरेर एनालाइसिस गरेर जुन गणितीय र तथ्याङ्कीय आधारहरूबाट त्यसलाई विश्लेषण गरिसकेपछि मात्रै त्यो स्वीकार योग्य आइटमहरूको सेट निर्माण गरेर हामीले सार्वजनिक परीक्षा सञ्चालन गर्नुपर्ने रहेछ। सार्वजनिक परीक्षामा एकै किसिमका प्रश्नपत्रहरू एउटै समय एउटै परीक्षा वातावरण र एउटै मूल्याङ्कन पद्धति, यसको लागि हामी कक्षा 8, 10 र 12 परीक्षाहरूलाई स्थगित गर्ने दिशामा अगाडि बढिरहेका छौँ। त्यही सिलसिलामा जब प्रदेशगत रूपमा पालिकागत रूपमा कक्षा 8 परीक्षाहरू सञ्चालन भए त्यहाँ के देखिए, कुनै पालिकाले एउटा मापदण्डको आधारमा परीक्षा सञ्चालन गरेका छ, कुनै पालिकाले अर्को मापदण्डको आधारमा परीक्षा सञ्चालन गरेका छ, त्यसै गरी विद्यार्थीको सर्टिफिकेसन पनि आफ्नै तरिकाले गरेको छ। रजिस्ट्रेसन फारम, परीक्षा आवेदन फारम, विद्यार्थीका प्रमाणपत्रहरू र ग्रेडसेटहरू पनि फरक फरक पालिकाका फरक फरक आए। यो देशभित्रै यसरी एउटै तहको परीक्षामा एकरूपता कायम भएन र विद्यार्थीले आफूले प्राप्त गर्ने पर्ने जुन समान स्तरका प्रश्नहरू हो त्यसको त्यो अवसरबाट पनि वञ्चित भयो। त्यसको लागि के गर्न सकिन्छ, शिक्षा मन्त्रालय र डोनर एजेन्सीहरूसँग पनि सल्लाह भएर यो कार्यक्रम अगाडि बढेको हो। कार्यक्रममा मूल्याङ्कन विज्ञ डाक्टर गणेश बहादुर सिंहले स्तरीकृत परीक्षा सञ्चालन विधि अन्तर्गत नमुना प्रश्नहरूको निर्माणका लागि लामो प्रक्रिया पार गरेर आएको बताउनुभयो। फ्रेमवर्क फर ग्रेड 8 स्ट्यान्डर्डाइज टेस्ट, फ्रेमवर्कमा काम गऱ्यौँ। त्यो फ्रेमवर्कको आधारमा आइटमहरू निर्माण गर्ने काम सुरु गऱ्यौँ। फ्रेमवर्कले विशेष गरिकन पाठ्यक्रम, स्पेसन ग्रेड र टेस्टले गर्नुपर्ने कामहरू सम्पूर्ण त्यो ढाँचामा छ। त्यो ढाँचाको आधारमा आइटम लेख्ने काम सुरु भयो। त्यो आइटम सुरुमा आइटम राइटरलाई ट्रेनिङ दियो, छानिएकोबाट आइटम लेख्ने काम भयो। अनि हरेक आइटमहरू जुन आइटम राइटर तयार पार्नुभएको हुन्छ त्यो चाहिँ 4-5 आइटम राइटरको ग्रुपबाट, त्यो ग्रुपबाट प्यानलिङ हुन्छ। उहाँहरूले त्यो आइटम के छ, कहाँ सुधार गर्नुपर्ने, त्यो गरेको ठिक छ कि छैन, त्यसको आधारमा आइटमहरूलाई परिमार्जन गर्ने काम हुन्छ। अनि त्यो परिमार्जन गरिसकेपछि मात्रै एनइबीमा सब्मिट गर्ने, एनइबीको आफ्नो प्रोसेस हुन्छ, मोडरेसन गर्ने, त्यो मोडरेसनको आधारमा त्यसलाई छनौट गर्ने। त्यो लामो एउटा हरेक आइटमहरू त्यो 3-4 प्रोसेसमा गएर मात्रै कुनै रिजेक्ट हुन्छ, कुनै एक्सेप्ट हुन्छ, कुनै रिभाइज गर्नुपर्ने भनेर जान्छ। यो पहिलो चरणको काम चाहिँ यसरी हुन्छ। अनि त्यो चरणबाट पास भएको आइटमहरू पनि, छनौट भएको आइटमहरू पनि, त्यो आइटमहरू पनि फेरि प्रिटेस्ट गरेर फिल्डमा नै गएर स्टुडेन्टकोहरूलाई त्यो टेस्टिङमा जान्छ। त्यो टेस्टिङको आधारमा हामीहरूले एनालाइसिस गर्छौँ, कतिको डिफिकल्ट छ, त्यसले राम्रो विद्यार्थी र कमजोर विद्यार्थीलाई छुट्याउन सक्छ कि सक्दैन,
यो कुनै खालको विद्यार्थीलाई सजिलो पर्ने कुनैलाई असजिलो हुने अप्ठ्यारो पर्ने आइटमहरू बन्यो कि भने यो पुरै स्ट्याटिस्टिकल्ली एनालाइसिस हुन्छ। त्यो स्ट्याटिस्टिकल्ली एनालाइसिस भइसकेपछि मात्रै हामीहरूले यो आइटमहरू राम्रो भयो भनेर छान्ने काम हुन्छ। त्यो छनौट परेको आइटमहरू मात्रै फाइनल टेस्टको लागि राख्ने काम गर्छ। भने यति लामो प्रोसेसबाट आइटमहरू निर्माण हुन्छन्। त्यो छानेको आइटमहरू आइटम ब्याङ्कमा जाने काम हुन्छ। सोही कार्यक्रममा अनिवार्य अङ्ग्रेजी, गणित र विज्ञान विषयको विज्ञहरूले विषयगत प्रस्तुति दिनुभएको थियो। परीक्षामा सोधिने प्रश्नहरू कस्तो हुनुपर्ने र कसरी मूल्याङ्कन गर्नुपर्ने लगायतका विषयमा उहाँहरूले प्रस्तुति दिनुभयो। विद्यार्थीहरूमा ज्ञान, बोध, प्रयोग र उच्च दक्षता अभिवृद्धिका लागि शिक्षकहरूले निभाउनुपर्ने भूमिकाका बारेमा उहाँहरूले प्रस्तुति दिनुभयो। प्रयोग भनेको के हो त भनेर हामीले यहाँ व्याख्या गर्दैछौँ भने यसका पछाडि गएर हामीले यसका टर्मिनोलोजीहरू व्याख्या गर्दै गर्दै गयौँ। गणितको सन्दर्भमा एउटै चिज गणितमा फरक टर्मिनोलोजीबाट व्याख्या हुन्छ, साइन्समा फरक हुन्छ। त्यसैले यो गरेर अनि त्यसपछि हामीले के गरौँ त त्यसको एउटा वस्तुगत प्रश्न एप्लिकेसन तहको पनि वस्तुगत प्रश्न हुनसक्छ भनेर एउटा मोडेल हामीले व्याख्या गरिदियौँ। अनि त्यसपछि यसको सर्ट आन्सर क्वेसनहरू पनि हुनसक्छ। संज्ञानात्मक स्तर के हो त यो के कारणले यो ज्ञान तहको प्रयोग तहको भयो भनेर यहाँ व्याख्या गरेको छ किन। त्यसैले मैले अघि भनेको कुरा चाहिँ यसलाई पढेर पनि तपाईँ हामी प्रश्न बनाउन सक्छौँ भने यसलाई पढेर तालिम पनि दिन सकिन्छ। त्यो खालको तरिकाबाट हामीले विकास गरेका छौँ। यस्तै गर्दै हामीले सर्ट आन्सर लङ आन्सर क्वेसनहरू पनि बनाउँदै एप्लिकेसनमा विभिन्न क्षेत्रबाट उदाहरण दिएका छौँ र फाइनली प्रश्नको व्याख्या पनि गरेका छौँ। ढाँचा पनि किन त्यो प्रिपेयर्ड हो भनेर व्याख्या गरिरहेका छौँ। त्यस्तै उच्च दक्षता भनेर यो हटकेक जस्तै छ अहिले हायर एबिलिटीको क्वेसन भनेर हामीले एनालाइसिस सिन्थेसिस इभ्यालुएसन भन्छौँ। यो हाम्रो बच्चाहरू सिकाइमा एकदमै के कस्तो भयो भने रोट लर्निङ मात्रै शिक्षकले सिकाएको सिक्ने अरू नसिक्ने अरू गर्न नसक्ने भयो भनेर हामीले यहाँ कस्तो आइटमहरू उच्च दक्षताको हुन्छ त भन्दाखेरि व्यावहारिक रूपमा प्रयोग गर्ने खालको हुनसक्छ अनि नयाँ परिवेशमा प्रयोग गर्ने खालको हुनसक्छ। एकभन्दा बढी कन्टेन्ट एरियाबाट कन्टेन्ट एरियाका विषयवस्तुहरूलाई उसले बुझेर त्यसमा भएका स्किलहरूलाई जोइन गर्दा उसले एउटा नयाँ खालको एउटा कम्प्रिहेन्सिभ प्रश्नलाई हल गर्न सक्छ कि सक्दैन भनेर जाँच्ने खालको हो। कारण दिने प्रमाणित गर्ने कुराहरू न्यु सिचुएसनमा शिक्षकले नसिकाएको नयाँ सन्दर्भमा जोडेर हामीले प्रश्नहरू बनाएका छौँ। यस्ता प्रश्नहरूलाई हायर एबिलिटीको क्वेसन भनेका छौँ। यसमा हामीले अङ्ग्रेजी विषयको लागि सर्वप्रथम कन्टेन्टमा हेर्नुभयो भने हामीसँग आइटम फर्म्याटहरू के हुन सक्छन्, यसमा विशेष गरेर हामीले पढाइ र लेखाइ क्षमता, पढाइ र लेखाइ सिपलाई विशेष जोड दिएका छौँ। लिसनिङ र स्पिकिङ स्किल्सको टेस्टको लागि हामीले छुट्टै नै होमवर्क गर्नुपर्ने देखिन्छ र रिडिङ र राइटिङ स्किल्स टेस्टको लागि हामीले पाठ्यक्रमले निर्दिष्ट गरे अनुरूप हामीले यहाँ तयार गरेका छौँ। सर्वप्रथम हाम्रो यो ह्यान्डबुकमा तपाईँहरूले यो आइटम फर्म्याट जस्तै मल्टिपल चोइस क्वेसन्स, म्याचिङ, अर्डरिङ, ट्रु फल्स आइटम्स, फिल इन द ग्याप्स अथवा इङ्ग्लिसमा कम्प्लिसन अथवा क्लु स्टेजसम्म, त्यस पछाडि सर्ट आन्सर क्वेसन्स गरी हामीले विभिन्न आइटम फर्म्याट्सहरूको बारेमा जानकारी दिएका छौँ र तिनीहरूको नमुना पनि प्रस्तुत गरेका छौँ। स्ट्यान्डर्डाइज टेस्टको लागि कस्तो किसिमको टेस्ट आइटम बनाउनुपर्छ, कस्तो किसिमको मल्टिपल चोइस आइटम, कस्तो किसिमको म्याचिङ, कस्तो किसिमको अर्डरिङ, यसरी हामीले प्रस्तुत गरेका छौँ। नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटी। हायर एबिलिटीमा माथिल्लो तिनवटा लेभलको चाहिँ आउने भयो। यसरी चारवटा लेभल, त्यो चारवटा लेभलको जुनसुकै लेभलको प्रश्न, जुनसुकै टाइपको प्रश्न, जुनसुकै युनिटबाट सोध्न सकिने भएको हुनाले अलि धेरै नै फ्लेक्जिबल खालको स्पेसिफिकेसन ग्रिड छ साइन्स एन्ड टेक्नोलोजीमा। त्यो भएको हुनाले त्यो प्रश्न निर्माताले प्रश्न बनाउनुभन्दा अगाडि चाहिँ आइटम म्याट्रिक्स बनाइएन भने कम्प्लिट सेट बनाउनुको लागि निकै जटिल हुन्छ। त्यसैले यो यस्तो खालको आइटम म्याट्रिक्सहरू हामीले बनाउन सक्छौँ। यो आइटम म्याट्रिक्सले के गर्न सहज गराउँछ भने हामीले अघि कुन युनिटमा कति वेटेजको चाहिँ क्वेसन सोध्ने भन्ने कुरा निर्धारण गरिएको छ त्यसलाई पनि ब्यालेन्स गर्नको लागि
र पर्सेन्टेज को हिसाब से ज्ञान बोध प्रयोग र उच्च दक्षता को प्रश्न को पर्सेन्टेज मिलाने करी र टाइप को हिसाब से भेरी सर्ट क्वेश्चन मल्टिपल चोइस क्वेश्चन सर्ट क्वेश्चन र लंग क्वेश्चन फरक फरक इकाई पार्न को लगी यो मैट्रिक्स ले बना सहज हो। कार्यक्रम में देशभर का शिक्षा विकास तथा समन्वय इकाई प्रमुख एवं स्थानीय तह का शिक्षा हेर्ने प्रमुख एवं विषयगत शिक्षक को उपस्थिति रहेको थियो। हवस् त कार्यक्रम को समय आज का लागि यति नै। यस्तै विषय वस्तु लिएर हामी फेरि पनि उपस्थित हुने नै छौं। त्यतिन्जेल तपाईहरु नेपाल टेलिभिजन हेर्दै गर्नु होला। नमस्कार।